मैले मलाई इन्द्रेणीले चिनाएको हो भन्ने कुरा त सबैजनालाई थाहा छ त। मलाई अहिले उहाँहरूले चाहिँ नराम्रो भन्नुपर्ने, इन्द्रेणीले चिनाएको हो भनिराख्नु पर्ने त उस्तै छैन नि। मैले कहिले भनेको छु र इन्द्रेणीले चिनाएन मलाई, इन्द्रेणीले केही गरेको छैन त भनेकै छैन नि। मैले टिकटक बनाएर यहीलाई भाइरल बनाएर हाम्रा असल मान्छे कहाँ खराब सन्देश किन पुर्याए भन्छु के म त। मैले राम्रो कुरा पनि त गरेको थिएँ नि, जस्तै अब मैले भनेको थिएँ दाई हजुरले जहिले पनि मलाई के अरे टिका तिमी अब पैसाको उस गरेर अन्त अन्त हिँड्छौ आउँदिनौ भन्नुहुन्छ, जहिले पनि इन्द्रेणीले हिट गरायो तिमी चल्यौ अहिले इन्द्रेणीलाई माया मार्यो भन्नुहुन्छ। मैले त्यो उस गरेकै छैन नि, इन्द्रेणीले मलाई न उस नचलाएको भनेकै छैन, तर इन्द्रेणी बिना कलाकार र कलाकार बिना अपुरो, इन्द्रेणी अपुरो छ भनेर भनेको त्यो अगाडिको राम्रो चाहिँ नआउने झ्याप्प एकैचोटि त्यो एडिट गरेर झ्याप्प एकैचोटि चाहिँ के अरे इन्द्रेणी र कलाकार, इन्द्रेणीले कलाकारलाई चलायो भन्न मिल्दैन भनेरको मात्रै हालिदिएपछि त मान्छेहरूले नराम्रो सोच्ने कुरा भइहाल्यो। टिका बहिनीलाई गाली गर्दा मलाई पनि चोट लाग्छ, आफ्नै टिमको मान्छे सधैँ सबैको बुद्धि एकै नास हुँदैन, सधैँ सबैको सोच पनि एकै नास हुँदैन। टिका बहिनीले बाहिर जाने बेला काहीँ कार्यक्रममा जाँदाखेरिमा हाम्रो टिममा टिका बहिनीले त्यो कृष्ण बहिनीले कहिले पैसा मागेको रेकर्ड छैन गइसक्यो भने कहिले, त्यो मैले बुझिराखेको छु बहिनीलाई। त्यो सम्बन्धी बहिनीलाई मैले केही भन्दा पनि भनेको थिइनँ, त्यो दिन पनि टिका बहिनीलाई मैले केही भनेकै होइन, त्यो दिन मैले केही भनेकै छैन। नमस्कार, म गरिमा लिङ्गदम केजी सनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार, मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू, मेरा शुभचिन्तकहरू, मेरा सम्पूर्ण आफन्तीहरू, मेरो सबै इष्टमित्र सबैलाई मेरो तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म असाध्यै महत्त्वपूर्ण विषय लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। केही समय केही दिनदेखि यता दुई चार दिन भयो धेरै नै टिकटकमा एकदमै एउटा भिडियो भाइरल भएको छ। टिकटक मात्रै होइन सामाजिक सञ्जालैभरि यही कुरालाई लिएर धेरै धेरै कुराहरू गरिएका छन्। त्यो कुरालाई प्रष्ट पार्नको लागि म यहाँहरूको माझमा उपस्थित भएको छु। कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोला, सबैभन्दा पहिले कुरा बुझ्न जरुरी छ। दीपक बिसीले टेन्सन नलिनु होला दिदी भन्नुभएको छ, म टेन्सन लिएको छैन किनकि मैले टेन्सन लिएको छैन किनकि म यहाँहरूको साथ सपोर्ट छँदैछ मलाई, यहाँहरूले कुरा बुझ्नुहुनेछ, मैले बुझाउन सक्नेछु भन्ने आशा लिएको छु। यतिखेर भने म मात्रै होइन हाम्रो कृष्ण कणेल दाई पनि हामीसँग लाइभमा जोडिनु भएको छ र कृष्ण दाईले पनि मलाई नराम्रो भन्नुभएको होइन। यो भिडियो भाइरल हुनुको कारण चाहिँ हाम्रो एडिट गर्दाखेरि अलिकति मिस्टेक देखिन्छ एउटा कुरा। अर्को कुरा, म त्योभन्दा एक दुई दिन अगाडि इन्द्रेणी गएको थिएन, त्यतिखेर अब कृष्ण दाईलाई रिस उठ्नु स्वाभाविकै कुरा हो। रिस उठेको कारणले दाईले चाहिँ अलिकति अगाडि मलाई चाहिँ इन्द्रेणीले चिनाएर अलिकति आजभोलि इन्द्रेणी आउन छोड्यो भनेर यताउता गर्नुभएको कारणले मैले पनि त्यति कुरा भन्न पाउँदिनँ र मैले त्यो कुरा मैले फेरि त्यस्तो नराम्रो भनेकी पनि कहाँ छु र इन्द्रेणी र कलाकार भनेको एक अर्कामा परिपूरक विषय हो। इन्द्रेणीले नै सबै कलाकारलाई माथि लान्छ भन्ने कुरा पनि हुँदैन, कला र क्षमता हुने मान्छेलाई इन्द्रेणी एकदमै राम्रो कुरा हो, त्यो मैले बोल्न पाउँदिनँ र त्यति पनि भन्ने कुराले एकदमै चित्त दुखेको छ। अहिले जति पनि मलाई सामाजिक सञ्जालहरूमा एकदमै डोमिनेट गरेर मेरो जातसँग प्रश्न गरेर मेरो हैसियतसँग प्रश्न गरेर मेरो औकात सोध्नेहरूलाई चाहिँ म एकदमै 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 दुःख व्यक्त गर्न चाहन्छु, किनकि मैले जानेर त्यस्तो कुरा गरेको पनि होइन र यो कुरा एकदमै ठुलो कुरा पनि होइन। फेरि राज सापकोटाज्यूले तिम्रो औकात देखियो भन्नुभएको छ, हजुरको पनि असाध्यै ठुलो असाध्यै ऊ हुनुहुँदैछ भन्ने कुरा यही कमेन्टबाट पनि प्रष्ट हुन्छ। कृष्ण दाई नमस्कार। नमस्कार बहिनी। दाई चाहिँ अहिले पूर्व इलाममा हुनुहुन्छ र इलामबाट यो विषय एकदमै चर्किरहेको बेलामा दाईले हुन त बहिनी म काठमाडौँ आउँछु त्यस पछाडि हामी दुई भाइ नै बसेर यो विषयलाई सल्झाउँला टेन्सन नलिनु भनिराख्नु भएको थियो, तर म मनले नै मानेन किनकि भिडियो हाम्रो समाजमा अहिले जति पनि मान्छेहरू हुनुहुन्छ राम्रो काम गरेको वर्षौँ वर्षौँ बित्दा पनि कसैलाई थाहा हुँदैन, तर नराम्रो यति सानो कुरा पनि पाउनुभयो भने दिनमा दुई गुणा रातमा चौगुना त्यसरी भिडियोहरूलाई एकदमै भाइरल गराइदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै आत्तिएर मैले दाईलाई दाई जति सक्दो चाँडो यो विषयलाई सल्टाउन जरुरी देख्छु मैले,
त्यसकारणले अहिले नै हामीले यो विषयलाई सल्टाउनु पर्छ भनेर मैले दाईलाई पनि लाइभमा जोडेको छु। दाई हजुर नमस्कार। हामीलाई यतिखेर 1200 दर्शक श्रोताहरू, हाम्रो शुभचिन्तक, हाम्रो इन्द्रियणी कार्यक्रमलाई माया गर्ने दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ 1300 होइन। वास्तवमा यो विवाद जानेर चाहेर हाम्रो बिचमा मनमुटाव भएर गरेको विवादै होइन। हामी इन्द्रियणीलाई हजुरले जति माया गर्नुहुन्छ म पनि त्यति नै माया गर्छु होइन। त्यसै पनि इन्द्रियणी कार्यक्रममा काम गर्नको लागि त्यति सजिलो छैन यहाँले जति बाहिरबाट देख्नु भएको छ। जो कोही मान्छेले इन्द्रियणीमा काम गर्नै सक्दैन, मैले पनि दुःख भोगेर दुःख बुझेरै आएको भएरै इन्द्रियणीमा काम गर्न सकेको हो। यो कुरा दाईलाई पनि राम्रोसँग थाहा छ होइन। अहिले जति पनि सामाजिक सञ्जालमा यो भिडियो भाइरल भयो, यो भिडियोले एकदमै दुईतर्फी कुराहरू आएको छ। मान्छेहरूले हजुरको र मेरो फोटो फेसबुकमा राखेर भोट गरौँ, कसलाई भोट गर्नु भनेर समेत लेख्न भ्याइसके। मलाई चाहिँ एकदमै दुःख लागेर हजुरलाई यति रातिमा दुःख म रमेशजीको विवाहमा हामी टिममा यता आइहाल्यो अनि त्यहाँबाट म यता राभोरी आइयो अनि थकित थियौँ। भोलिपल्ट कार्यक्रम गएछ थाहा भएन, त्यही लोकबाजा सङ्ग्रहालयको कार्यक्रम रहेछ। त्यो दिन हामीले ठाउँ नपाएर कहीँ नपाएर म खोज्दा खोज्दा तिन चार ठाउँ कहीँ ठाउँ पनि पाइँदैन अनि त्यस्तरी भएको थियो। अघिल्लो दिन बहिनीहरू अघिल्लो दिन पनि आउनु भएन, अघिल्लो दिन पनि आउनु भएन। अलिकति मेरो मनमा त्यही सबै सधैँ आयो भने यस्तो हुने भन्ने अरू त केही भनेको थिएन र त्यही भिडियो गएछ। मैले हेरेँ अनि के रहेछ त भनेर तपाईँले टिकटकमा आयो दाइ भनेपछि हेरेको, त्यही लास्टमा तपाईँले बोलेको लास्टको बोलेको रहेछ। त्यति धेरै त केही भनेको पनि रहन्छ तर यति धेरै विवाद बनेर आएछ, कति धेरै दर्शकलाई चोट परेछ भनौँ न। वास्तवमा म आजको दिनभरि म यहाँ इलाममा छु। आज बिहान इलाममा आउँदाखेरि आज एकातिर टिका बहिनीको यो सारै टिका बहिनीले बोलेको र मैले भनेको आएछ, दुई महिनाको भ्यासकरी झगडा पऱ्यो भन्ने आएछ। झगडा परेको त केही पनि होइन, मैले सबैलाई अब भनिहाल्छु किनभने रात दिन म खट्छु, मलाई अलिक रात दिन खटेको तपाईँहरूले पनि देखिहाल्नु भएको छ। त्यो भएर तपाईँले त्यति भन्नुभयो, त्यसलाई मैले तल काट्नुहरू पनि केही भएन, म सिधै काठमाडौँ आइहालेँ। भाइले प्रसारण गर्नुभएछ फेरि हजुर दाइ म बोल्छु भनेर बोल्नु भएको थियो, प्रकाशजी आउनु भएको थियो होइन। त्यही भएछ अनि त्यो दिनको त मुख्य कार्यक्रम त हाम्रो लोकबाजा सङ्ग्रहालय बस्न नपाउने भएर त्यहाँ रामप्रसाद कर्णेल दाईले ल कृष्ण भाइ यो मुद्दा उठाइदिनु पर्यो भनेर भन्नुभएको थियो। तर सुरुबाट हेर्दै जाने मान्छेले त्यो लोकबाजा सङ्ग्रहालयको पीडा त्यत्रोको पीडा धेरै त्यो हुनुपर्ने हो जस्तो लाग्छ मलाई। धेरैले त्यहाँ काटेर गर्नुभएछ। अब यति सानो कुरालाई भनौँ न, अब बहिनीले बोल्दा त्यस्तो बोलिहाल्नु भयो अथवा मैले तपाईँलाई त्यति भनेको चित्त दुखिया थियो र बोल्नुभयो होला, मैले त त्यति ठुलो कुरो लिएको थिएन। अब धेरै भएर आएछ बहिनी, त्यसको लागि हाम्रा साँच्चै शुभचिन्तक दर्शक श्रोतालाई पिर पर्न गएकोमा म त्यसमा गहिरो क्षमा माग्छु। किनभने मैले आफ्ना भाइ बहिनीलाई अलिकति भन्ने त हुन्छ, किनभने कहिले अब तपाईँले सोध्नुभयो होला कि टिका बहिनीले मलाई गाली गरेर मात्रै भन्नुभयो होला, मैले अरू अरूलाई पनि मैले भन्दाखेरि पूर्व आउनु थियो पूर्व जाम भने म पावल भाइहरूलाई सोधेँ म आउन्न भन्नुभयो, अर्कोलाई सोधेँ आउन्न भन्नुभयो। अनि यत्रो टिम छौँ कम्तीमा पनि जाउन सबै गराउन यही प्लेटफर्म त हो, त्यति हो मैले भनेको होइन। त्यो तपाईँले भनेको यति धेरै त मैले बिहान टिकटकमा हेरेको, यत्रो सारा संसारै जानी छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा त लोकबाजा सङ्ग्रहालयमा रामप्रसाद कर्णेललाई कति आपत परेको छ, उहाँले त्यत्रो बाजागाजा त्यसरी राख्नुभयो, त्यहाँ बस्ने ठाउँ छैन भनेर त्यत्रो भन्नुभएको छ, त्यसलाई पनि प्राथमिकता दिनु पर्थ्यो जस्तो लाग्छ। र त्यही कुरा त बाहिर आउँदै आउँदैन नि, नराम्रै कुरा बाहिर आउने हो। मैले पनि त्यति धेरै गल्ती बोले जस्तो त लाग्दैन होइन। मैले मलाई अहिले जतिले जुन थालमा खायो त्यही थालमा थुक्यो भन्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरैले कमेन्ट गर्नुभएको छ कि ए मलाई त नाना थरी कति हो कति कमेन्टहरू आएको छ, तर म कमेन्ट नराम्रो आयो भन्दैमा म चाहिँ आत्तिएको छैन। मेरो शुभचिन्तक मेरो आफन्तीहरू पनि विचलित नहुनुहोला। मैले अहिले पनि मलाई लाग्दैन कि मैले इन्द्रियणी र कलाकारहरू परिपूरक हो दाई भन्नु मेरो कुनै ठुलो कुरा एकदमै मैले पापै गरेँ मान्छे मारे चाहिँ मलाई लाग्दैन, किनकि यो देशमा कति मान्छे मार्ने मान्छेहरूलाई चाहिँ गाली गर्न नसक्ने, हामीले जहाँ अब त्यति सानो कुरा त्यति बोल्नै नहुने कुरा त बोलेकै होइन जस्तो लाग्छ मलाई। इन्द्रियणी र कलाकार परिपूरक होइनन् भन्ने कुरा पनि त होइन नि आखिर। त्यही भएर मलाई एकदमै चित्त दुखेको छ, मलाई धेरैले गाली गर्नुभएको छ होइन,
अब एका दुईले कृष्ण दाईलाई पनि नराम्रो कमेन्ट गर्नुभएको छ, त्यस कारणले यो हामी दुई बिचमा, हामी इन्द्रणी कार्यक्रम र हाम्रो बिचमा केही त्यस्तो नराम्रो लेना देना त्यस्तो केही पनि छैन, कतिपयले भागभन्डा पुगेन कि केही यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ, र कतिपय पत्रकार साथीहरू चाहिँ यो विषयसँग सम्बन्धित नभएको मान्छेलाई गएर युट्युब के अरे पत्रकार साथीहरूले चाहिँ यो विषयमा सम्बन्धित नभएको मान्छेलाई पनि सोधेर इन्टरभ्यूहरू लिएर टिका र कृष्ण कडेल र टिका सानो बिचको यो कुरालाई चाहिँ कस्तो लाग्छ तपाईँलाई भनेर सोध्दै युट्युबहरूमा हाल्नु भएको छ, त्यो भिडियोहरूले पनि मलाई एकदमै चित्त दुख्यो। यति धेरै ठुलो बनाउनु पर्ने कुरा नै होइन जस्तो लाग्छ मलाई, एकदमै धेरै चित्त दुखेको छ। मेरो त्यस पछाडि कुराकानी पनि भएन, अस्ति तपाईँले एकचोटि फोन गर्नुभएको थियो, म रमेशजीको काममा यता लागेँ काँकरभिट्टा, अनि त्यहाँबाट फेरि उहाँको धरानतिर जानुपर्ने, यता अब आफू अब अभिभावक भएर आएको होइन, यता पनि काममै फेरि म एक ठाउँमा आए ठाउँ स्रष्टाहरू खोज्दै पुराना खोज्दै यहीँ पनि पुराना यताका बिरामीहरूको लिस्ट देवाजीले दिनुभएको थियो, लिस्टहरू भेट्दै आएँ, तपाईँलाई लाग्यो होला किसिम दाइले वास्तै गरेन भन्ने होइन, म भेज्दै छु। आजको दिन भने म बहुत दुखी छु टिका बहिनी, किनभने बिहानै इन्द्रेणले बाल कलाकारलाई शोषण गर्यो भनेर यति धेरै बहस भएछ, मैले बाल कलाकारलाई ल्याएर कहिले शोषण गरेँ होला के गरेँ होला, अहिले दिउँसो गोकुल रावजीले त्यो लायो मन लायो रमेश परसाई र ती कल्पना दाहाललाई त्यही पनि सोधेर मैले उहाँहरूको भाका हो भनेर गएको छु, त्यहीँ पत्रकार सम्मेलन गरेर इन्द्रेणले यस्तो गर्यो, जसले कि मैले भन्दैछु कि सबैलाई राम्रै गरौँ भन्दैछु, अस्ति पनि साथीहरूले आउनुभयो गीत गाउने साथीहरूले, एक दिन गीत गाएको इन्द्रणीमा एक दिन गाएको 5,000 चाहिन्छ हामीलाई भन्नुभयो, अब सबै हाम्रो जो गीत गाउन आउनुहुन्छ उहाँ साथीहरूले, मैले यता सबै चिज कर्मचारी पनि व्यवस्थापन आफू पनि यस्तो कहिले काहीँ त म लाग्छ यो नेपालको मौलिक कला संस्कृतिमा किन लागेछ, यत्रो धेरै राम्रो काम गरेँ भनिराख्दा पनि आज राम्रा गरेको कसैले रफिक मियाको परिवारलाई मैले त्यत्रो मैले पेन्सनकै व्यवस्था भनेर गरिसकेँ त्यो कसैले पनि केही गर्दैनन्, यस्ता कुरामा टिका बहिनीलाई कति टेन्सन भयो होला, उसले त भनिहाल्यो म बाहिर कतारबाट त रुँदै आएका बहिनीहरूको नराखिकन नदेऊ भनेर मैले मिलाउने मान्छे, मलाई तपाईँलाई कमेन्ट नराउँदा आउँदा पनि मलाई एकदमै चित्त दुख्छ, मेरो मन तपाईँहरू सबैलाई थाहा छ, म आफू खाना नखाएर उ गरेर सारा किनभने मैले अलिकति इन्द्रणीका भाइ बहिनीहरू इन्द्रणीप्रति मजाले वफादारिता भएर आफूले नगरे पनि भाइ बहिनीले चलाए हुन्थ्यो भन्ने हो, अब तपाईँहरू पनि भर्खरका हुनुहुन्छ, उता पनि लोक देखाउँछन् उता पनि ऊ गर्छन् त्यो पनि स्वाभाविकै हो जस्तो लाग्छ, मलाई त एकदमै बहिनी कस्तो भएको छ भने अहिले त किन यो पेसामा यसरी हात हालिएछ, आज युट्युबबाट त एक वर्ष पोहोर बिग्रियो, जम्मै 4 वर्ष भएको छ, 12 वर्ष मैले कार्यक्रम चलाएँ, कति दुःख भयो, मेरो यो क्षेत्रका मान्छेले बुझ्दैन, बाहिरका शुभचिन्तकले भन्नु स्वाभाविक छ है, जति पनि सेयर गरेर झन् नथाहा भएकालाई पनि थाहा दिने, यो झगडा पऱ्यो यताउता गऱ्यो भन्ने त हाम्रै सेक्टरका साथीहरूले बढी प्रचार गरेको देख्दा कति शुभचिन्तकले फोन गरेर मेरो श्रीमती प्रतिमाले यस्तो गर्नुभएको छ किन टिका बहिनीलाई गाली गरेको भनेर मलाई धरधति गाली गर्नुहुन्छ प्रतिमाले, मैले कहिल्यै टिकाहरूलाई कसैलाई गाली गरेको छ, आफ्नो टिमका लागि टाइममा आऊ अन्त नजाऊ भन्नु त मेरो त स्वाभाविक हो नि, म रात दिन हुन्छु के हो त्यो, म त पुरै बुझ्न सकेको होइन भने यो विषय फेरि तोडिनको लागि यति धेरै आमामामा यति धेरै बनाउनु पर्ने विषय थिएन, किनभने त्यो दिन त लोकबाजा सङ्ग्रहालयको त्यत्रो बाजा गाजाको त्यहाँबाट बस्न नपाउने हुँदा रामप्रसाद कणेल दाईले यसको लागि मुद्दा उठाइदिनुहोस् भनेर बोलाउनु भएको, हामीलाई पनि ठाउँ कहीँ पाएनौँ, कार्की ब्याङ्केटमा गयौँ ती पनि उहाँहरूले ढोका खोलिदिनु भएन, टेलिभिजनमा कोरोना लाग्छ भनेर त्यहीँ ढोका खोलिदिएन, अर्को ठाउँमा गयो, इन्द्रेणले कति म दिन रात तपाईँलाई नै थाहा छ कति पीडामा छु र यो कार्यक्रम जोगाउनका लागि मैले मेरो सुख सहरको लागि पनि गरेको थिइनँ, त्यो भएर टिका बहिनीलाई पनि मैले तपाईँहरूलाई किनभने आफ्नो भनेर मैले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नु पनि पर्छ जस्तो लाग्छ, भन्यौँला केही बढी बाबा माइन्ड गरौँ होला, मैले टिका बहिनी कसैलाई मेरो टिमको भाइ बहिनीलाई मैले नराम्रो भनेको छैन, तर मलाई कहिलेकाहीँ के दुःख लाग्छ भने साथीभाइहरूलाई यता जाम्न त कार्यक्रममा यस्तो दुःखी पीडितलाई जाइन्थ्यो त पैसा त हुँदैन तलब त छँदैछ भन्दाखेरिमा साथी तपाईँले कहिल्यै मागेन, तपाईँलाई मैले माग्यो भनेकै छैन नि त, तपाईँलाई त मैले भनेकै थिएन कि त्यो दिन केही पनि कुरा गर्ने हो नि त, अनि हजुरले अब कहिलेकाहीँ बोल्दाखेरि अनि हाम्रो टिमको मान्छेहरू बाहिर हिँड्न थाले, पैसा मैले धेरै पैसा दिन सकेन भनेर
भन्नुहुन्छ कार्यक्रममा त्यो त्यो कुराले पनि मलाई अहिले यति नराम्रो नराम्रो भन्यो कि पैसाको पछि लायो रे, पैसा खोजेर हिँड्यो, कृष्ण दाईलाई धोका दियो यहाँ त्यहाँ भनेर कमेन्ट गर्नु, अहिले भर्खरै पनि यहाँ यति नराम्रो कमेन्ट गर्नुभएको छ नि कतिपयले, मैले त्यो कमेन्टहरू पढ्न नै सक्दिनँ कि, कति नराम्रो कमेन्ट गर्नुभएको छ कि, धेरैजना त अब धेरै सक्षम हुनुहुन्छ मलाई बाँच्नको गल्ती सुन्नु न, म भन्छु मेरा दर्शक मलाई बाँच्न दिने हो, मैले सङ्घर्ष गरेको देख्ने हो भने टिका बहिनीलाई गाली गर्दा मलाई पनि चोट लाग्छ, आफ्नै टिमको मान्छे सधैँ सबैको बुद्धि एकैनास हुँदैन, सधैँ सबैको सोच पनि एकैनास हुँदैन, टिका बहिनीले बाहिर जाने बेला काहीँ कार्यक्रममा जाँदाखेरिमा हाम्रो टिममा टिका बहिनीले त्यो कृष्ण बहिनीले कहिले पैसा मागेको रेकर्ड छैन, गइसक्यो भने कहिले त्यो मैले बुझिराखेको छु बहिनीलाई, त्यो सम्बन्धी बहिनीलाई मैले केही भन्दा पनि भनेको थिइनँ, त्यो दिन पनि टिका बहिनीलाई मैले केही भनेकै होइन, त्यो दिन मैले केही भनेकै छैन, मलाई चित्त दुखेको किनभने दुई चार ठाउँ जाँदा जाँदै कहीँ पनि दिएनन्, टिका बहिनीलाई पनि थाहा छ सबैलाई थाहा छ, ठाउँै दिएनन्, यत्रो धनी मैले पनि गरिब दुखी मृगौँलाई फेल भएकोलाई लिएर अगाडि बिसौँजनालाई राखेर ल हामी पैसा बाँड्छौँ भन्दा पनि दिनु भएन, अब नाम म भन्दिनँ, त्यस्तो गर्दा मेरो चित्त दुखेको, म मात्रै कति बोल्ने, तपाईँहरू बोल्नुहोस् बहिनीहरू भने, तर त्यो दिन तपाईँसँग मेरो केही भएको हुने थिएन, अघि तिन दिन अगाडि त हामी बाहिरबाटै गएको थियौँ र दुई दिन तपाईँ आउनु भएन, किन आएन भने अनि त्यहाँबाट मलाई काठमाडौँमै बसेर पनि कोही साथीहरू दस दिनसम्म अफिसमा जान नजाँदा त अलिअलि त चित्त दुख्छ नि नानी, रात दिन गरे हुन्छन्, कोही त दस दिन नगएको पनि तपाईँलाई नि त थाहा छैन त होइन र कहिले काहीँ त कराउनु पर्छ होइन र तपाईँलाई नै मैले सम्बन्धित कुरा पनि हाम्रै विषयको कुरालाई कुरा गर्ने हो, अब बुझ्नेले बुझिहाल्नुहुन्छ होइन, अब यत्रो लाइभ आएर बोल्यौँ हामी, हाम्रो केही पनि कुरा छैन, हाम्रोमा केही मनमुटाव पनि छैन, मैले इन्द्रणीले मलाई चिनाएकै हो पनि छैन, मैले मलाई इन्द्रणीले चिनाएको हो भन्ने कुरा त सबैजनालाई थाहा छ त, मलाई अहिले उहाँहरूले चाहिँ नराम्रो भन्न पर्ने इन्द्रणीले चिनाएको हो भनिराख्नु पर्ने त उसै छैन नि, मैले कहिले भनेको छु र इन्द्रणीले चिनाएन मलाई, इन्द्रणीले केही गरेको छैन त भनेकै छैन नि, मैले धेरै कुराहरू उस गरेको छु, सुन्नु न टिका बहिनी तपाईँले हजुर नदिनु, म अब काठमाडौँमा यहाँ म अब आज गणेश रसिक दाजु कहाँ गएँ, कुबेर राईहरू कहाँ गएँ, भोलि पुरानो 39 सालतिर कुमलो लेवरसँग गाउने देवी गौतम दाजुहरू ती सबै यहाँका इलामका कलाकारलाई म समेटेर आउँछु होइन, हुन त कृष्ण कणेलले यस्तो अहिलेको आएको छन्, कृष्ण कणेलले अर्काको गीत प्रयोग गरेर त कमायो नि भन्छन्, नजाम यहाँका कलाकारहरूले यहाँको हाम्रो भाषा संस्कृति सबै बिर्सिएर जान्छ, जाम पनि दुःख छ, मलाई चारतिर टेन्सन छ, तर तपाईँलाई सरी मैले केही भनेको पनि छैन, टिका बहिनीहरू मेरो बिचमा कहिले पो झगडा परेको थियो र तपाईँलाई सुरुवातमा पनि सबैलाई भन्दा राम्रै गरेँ जस्तो लाग्छ मैले होइन, मेरो तपाईँले पनि खै मलाई अहिलेसम्म कुरा काटेको ओरेको केही थाहा छैन, बरु तपाईँ कहिलेकाहीँ आउनु हुँदैन थियो, मैले त्यही बेला गाली गर्थेँ होइन, त्यही हो अरू त के पो यो भिडियो यस्तो होला यस्तो, त्यही पनि तपाईँले दाई म आज बोल्छु भन्नुभयो, मैले हुन्छ त नि भनेर दिएँ, मेरो मानसिकता त्यही जम्मै म एउटा राम्रो कुरा पनि त गरेको थिएँ नि, जस्तै अब मैले भनेको थिएँ दाई हजुरले जहिले पनि मलाई के अरे टिका तिमी अब पैसाको उस गरेर अन्त हिँड्छौ आउँदिनौ भन्नुहुन्छ, जहिले पनि इन्द्रणीले हिट गरायो तिमी चल्यौ अहिले इन्द्रणीलाई माया मार्यौ भन्नुहुन्छ, मैले त्यो उस गरेकै छैन नि, इन्द्रणीले मलाई नचलाएको भनेकै छैन, तर इन्द्रणी बिना कलाकार र कलाकार बिना अपुरो इन्द्रणी अपुरो छ भनेर भनेको त्यो अगाडिको राम्रो चाहिँ नआउने झ्याप्प एकैचोटि त्यो एडिट गरेर झ्याप्प एकैचोटि चाहिँ के अरे इन्द्रणी र कलाकार इन्द्रणीले कलाकारलाई चलायो भन्न मिल्दैन भनेरको मात्रै हालिदिएपछि त मान्छेहरूले नराम्रो सोच्ने कुरा भइहाल्यो, अब सबैभन्दा ठुलो कुरा के भने हाम्रै टिमको मिस्टेक कहाँनिर हुन्छ भने घर हो, कहिलेकाहीँ झगडा हुनसक्छ, तर एडिट गर्ने भाइले धेरै ध्यान दिन पर्थ्यो, म चाहिँ यसमा चाहिँ एकदमै उस छु, अनि नराम्रो गर्ने धन्यवाद दिन यो कुराले मैले पाठ सिकेको छु होइन, मलाई लागेको कुरा नि यति धेरै मैले देशका मुद्दा उठाएँ, यति धेरैलाई उ गरेँ, यति धेरै समस्याहरू भए, यी कुनै भाइरल भएनन्, जुन हुनुपर्ने थिए कुनै पनि भएनन् होइन, यो कुरालाई त्यसलाई गाली गर्दा मलाई पनि चित्त बुझिराखेको छैन, किनभने टिका बहिनीलाई पनि त मैले कति सपोर्ट गरेर टिका बहिनीलाई मैले
कुनै दिन नराम्रो गरेन न कसलाई गरेर म नराम्रो यसो सोध्नु न सबैलाई म राम्रै गर्छु मैले त्यो कृष्ण दाईले नराम्रो गर्नुको इन्द्रेणीले मलाई नराम्रो गर्यो भनेर त मैले कतै अभिव्यक्ति दिएकै छैन नि झगडा पर्नको यस्तो गरिन् भनेर 100 जति युट्युबमा बनाइसकेछन् ए भगवान् यति धेरै दुखी प्रेमिका मैले दुखी पीडितका बनाउँछु ती सेयर गरेर के बुझ्ने त्यसैले मेरो घर नै नराम्रो हो कि जस्तो लाग्छ होइन मलाई आजको दिनमा 4 टेन्सन छ नानी मैले गोकुल रावजीलाई सोधेको भाका धेरै धेरै गलत प्रचार प्रसारहरू भइसक्यो होइन अनि त्यही भएर हो सबैभन्दा ठुलो कुरा मैले चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई हामी बिचमा केही पनि त्यस्तो नराम्रो भएकै छैन हाम्रो मनमुटाव छैन भन्ने कुरा धेरै सोधिराख्नु भएको थियो एसएमएस सबैलाई एसएमएस गर्दा गर्दा म एकदमै उभा थिएँ होइन आफ्नो धेरैजना शुभचिन्तक धेरैजना दर्शक श्रोताहरू हुनुहुन्छ सबैजना आत्तिनु भएको थियो त्यस कारणले मैले हजुरलाई यति 11 अहिले 11 छ हामीलाई 8300 दर्शक श्रोताहरूले चाहिँ हेर्दै हुनुहुन्छ टिका मिस घमण्ड धेरै भयो भन्नुभएको छ धेरैले मलाई नै नराम्रो देखाउनु भएको छ अहिले चाहिँ होइन अब मैले त्यस्तो नगर्नै नहुने काम गरेँ जस्तो त लाग्दैन यहाँहरूको नजरमा नराम्रै भए पनि कुनै दिन राम्रै काम गरेर यहाँहरूको नजरमा राम्रो बन्ने प्रयास गर्नेछु दाईलाई पनि धेरै धेरै धन्यवाद बहिनी आएर हजुर आउँछौँ आउनु अफिसमा ती त्यत्रो बिरामी दुखी छन् तिनलाई पैसा हस्तान्तरण गर्नु मैले भनेकै छ होइन अब एकचोटि उहाँहरू दर्शकले अलिकति हाई हाई बनाउनुहुन्छ उहाँहरूले गाली गरेको सहनै पर्छ होइन केही छैन तर मलाई यति लागेको छ कि जसले कहिल्यै इन्द्रेणी सेयर नगर्नेले पनि यस्ता आफ्ना पेजमा लगेर सुई सुई सेयर गर्नुभएको छ कि जिन्दगी इन्द्रेणी नचाहिनेले पनि सेयर गरेर हामीलाई थाहा नभए हाम्रा असाध्यै शुभचिन्तक कहाँ पुर्याउनु भएको छ होइन उहाँहरूलाई मलाई त्यति अचम्म छ कि यस्तो बेलामा झगडालाई किन यस्तो गरेँ एक त हाम्रो झगडै भएको छैन म किन झगडा गर्छु कोसँग झगडा गर्छु त्यत्रो कतारमा परेको झगडालाई त आएर मैले मिलाएर सबै गरेर अरविन्दजीले पनि त्यति राम्रो गर्नुभयो ती बहिनीहरू निरो बहिनीहरूलाई त्यसरी सम्झाउने मान्छेले मैले झगडा गरौँला त्यो त अघि पनि मैले टिकटकमा के आएछ भनेर हेरेको त उही मैले इन्द्रणी हेरेको छैन हेरेको थिएन त्यही भनेको त्यति रहेछ त्योभन्दा अब त केही तपाईँले कहिले हेर्नु भएको थिएन भनेर मैले त्यही रहेछ लास्ट हामीले बोलेको त्यही रहेछ त्यो कार्यक्रमको लास्टको हो त्योभन्दा पहिला कत्रा इस्यु छ लोकबाजा सङ्ग्रहालयका हेर्नु त आमामा लोकबाजा सङ्ग्रहालयका रामप्रसाद कणेलले भनेका त्यहाँ कति पीडाका कुराहरू छन् त्यो कुनै पनि टिकटकमा आएनन् क्या त्यो दिन त उठान त मेरो त्यो थियो नि लोकबाजा सङ्ग्रहालयलाई जसरी पनि त्यहीँ राख्नु पऱ्यो त्यसलाई ध्वस्त हुन दिनु भएन लोकबाजा सङ्ग्रहालयको संरक्षण गर्नुपर्नु भयो भने थियो नि त इथिक त कलाकारहरूले त त्यस्ता त्यस्तालाई सेयर गर्नु पर्थ्यो नि त त्यस्तोलाई टिकटक बनाइदिनु पर्थ्यो नि भन्ने लाग्छ कि मलाई ल ल दाई अहिले अब छुट्टियौँ हामी होइन ल बहिनी मेरा कारणले कुनै तपाईँलाई चोट पर्न गयो सरी मैले तपाईँलाई कहिल्यै तपाईँलाई होइन मैले कसैलाई पनि नराम्रो गरेको छैन मैले गरेको छु पापी मैले मेरो श्रीमतीको लागि र छोराको लागि मैले टाइम दिएको छैन तपाईँहरूलाई थाहा छ नत्र समाजका लागि त मैले के गल्ती गरेको छु र अहिले त त्यो नेपालको लोकगीत गाइदियो भाका गाइदियो भन्न लागिसक्यो अर्का भाका नगाम अर्कोलाई कसरी चिनाउन सकिँदैन त्यो त म अन्यले परेको छु म एकदमै यो बेलामा हाम्रो देश कस्तो होला कस्तो सतीले सरापेको होला राम्रो गर्न खोजे पनि विवादमा आइहाल्ने मैले के पो गरेको छु न टाइममा खाछु न टाइममा सुत्या छु बस्ती बस्तीमा जान्छु न मलाई कोहीले पैसा दिएर आएछ त्यत्रो वर्षौँसम्म युट्युब मोनिटराइज आउट भयो कपिराइटबाट कसैले केही गर्नन् राज परिवारलाई ल्याएर गीत गाउन लगा उत्तिखेरि कपिराइट हानिन्छन् यत्रो गर्दा गर्दै पनि मलाई यस्तो किन गरिराख्या होला समाज हाम्रो के होला एउटा टिका बहिनीले त्यति भनिहालेछ त भने त्यही सारा सेयर गरेर दुनिका गरे त्यो लोकबाजा सङ्ग्रहालयको सेयरै नगर्ने गर्दाखेरि मलाई कस्तो अनौठो लागेको छ बहिनी म त साह्रै दुखी छु यो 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 हाम्रो समाजको बुझाइ तपाईँलाई पनि धेरै गाली गर्दा चित्त दुख्छ कोही मलाई 4-5 फोन गर्नुभयो टिकाले तिमीलाई अब ठेस त छु मैले के गरेको छैन आफ्नो स्टाफ भए मान्छेलाई कहिले काहीँ त गाली गरिहाल्नुपर्छ
जहाँ सुकै काममा गएर भन्नु परिहाल्छ। अब यही हो अहिले बाहिरकाले पनि चलेकालाई घर भर्ती बढाउँछन्, नचलेकालाई खोज्दै खोज्दैनन्। मैले यही त भने बहिनी त्यति नराम्रो मैले नि भने होइन तपाईँले लाग्दैन ल छुट्टीमा है, अब राम्रोसँग काम गरेर फर्किनुहोस्, पछि यतै आएपछि कुरा गरौँ ल। भोलिबाट आएर अभिजान गुरु काम गर्नु भने मैले त्यही भनिदियो के भन्नु।